नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीलाई स्वीकारेर चुनावमा केन्द्रित हुन नेताहरूलाई प्रचण्डको आग्रह। गठबन्धन चुनाव समय जाने वातावरण बनेको जिकिर। केन्द्रीय समिति बैठक आइतबार पुनः बस्ने। निर्वाचनमा गठबन्धन बीच सहकार्य हुनेमा माओवादी र एकीकृत समाजवादी ढुक्क। कांग्रेस नेताहरू दुई ध्रुवमा विभाजित। एमसीसीमा सघाएको गुण तिर्ने देउवाको इच्छा। एमसीसी विरुद्ध विभिन्न 8 राजनीतिक दलहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। शीर्ष नेताहरूले जनताप्रति ठूलो घात गरेको आरोप। सम्झौता खारेज गरेरै छाड्ने उद्घोष। सरकारको गैर जिम्मेवार प्रवृत्तिले जनता आजित। बजार भाव अनियन्त्रित हुँदा नागरिकको भान्सा सकटपूर्ण बन्दै पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च। र रुस र युक्रेन बीचको दोस्रो वार्ता पनि विफल। आक्रमण थप तीव्र बन्दै राजधानी किभ नजिकैका दर्जनौं इलाकामा कब्जा। थप आर्थिक प्रतिबन्ध खेप्दै रुस। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनाव केन्द्रित हुन प्रस्ताव राख्नु भएको छ। आफूहरूले संशोधन बिना एमसीसी अनुमोदन गर्न हुँदैन भन्दै आएको र त्यसका लागि व्याख्यात्मक घोषणाले सहयोग गरेकाले निर्णयमा पुगेको अध्यक्ष प्रचण्डले प्रष्टीकरण दिनुभएको छ। साथै उहाँले सत्ता गठबन्धन चुनाव समय जाने वातावरण बनेको समेत बताउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले एमसीसी पार्टी महाधिवेशनको निर्णय अनुसार नै संसदबाट पारित भएको दावी गरेका छन्। पार्टी एकता र गठबन्धनको रक्षा गर्नका लागि पनि एमसीसी पारित गर्नु व्यावहारिक भएको उनीहरूको दावी छ। एक रिपोर्ट। शुक्रबार पार्टीको केन्द्रीय समितिको बैठक अघि सञ्चारकर्मीहरूसँग बोल्दै नेताहरूले एमसीसी पार्टीको 8औं महाधिवेशनले निर्देशन दिए बमोजिम नै संसदबाट पारित भएको बताएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वामदेव छेत्रीले व्याख्यात्मक घोषणा सहित संसदबाट एमसीसी पास गर्नु उचित भएको बताए। उनले नेपालीहरूले अमेरिकालाई साम्राज्यवाद र भारतलाई विस्तारवादी देख्ने कोण बदलेर अघि बढ्नुपर्ने बताए। केन्द्रीय सदस्य छेत्रीले पदाधिकारीका बारेमा पार्टीमा ठूलो झमेला नरहेको पनि स्पष्ट पारे। हाम्रो पार्टी लामो समयदेखिबाट अत्यन्त अब्स्टेकलमा थियो र हामीले अहिले वार्डदेखि माथिसम्म सम्मेलन गरेर पदाधिकारी चयन गरेर आएका छौँ। एकाध दो प्रदेशहरू बाँकी रहेका छन् पदाधिकारीमा, नत्र सबै पदाधिकारी गरिएका छौँ। अहिले पनि हाम्रो पदाधिकारी बारेमा त्यस्तो ठूलो अडचन, त्यस्तो ठूलो झमेला छैन। त्यस्तै पार्टी केन्द्रीय सदस्य नारायण दाहालले महाधिवेशनमा एमसीसी पास नै गर्नु हुँदैन नभनेको स्पष्ट पारे। उनले संशोधनपछि एमसीसी पास गर्न सक्ने कुरा महाधिवेशनले निर्णय गरेको र सोही अनुसार नै एमसीसी पास भएको दावी गरे। केन्द्रीय सदस्य दाहालले सुरुमा आएको एमसीसीको ठोस र मूर्त रूप अहिलेको व्याख्यात्मक घोषणाले संशोधन गरेर दिएको बताए। उनले व्याख्यात्मक घोषणाबाट पास गरिएको एमसीसीलाई अमेरिकाले स्वीकारे मानव खोज्दा पाथी फेला पर्ने टिप्पणी गरे। पदाधिकारीको विषयमा भने जतिसक्दो चाँडो टुङ्गो लगाउन आवश्यक रहेको उनको भनाइ छ। यदि उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई मान्यो भने त मलाई लाग्छ साथीहरूलाई हामीले खोजेको मानव पाएको पाथी जस्तै हुन्छ। अब पदाधिकारी चयन केन्द्रीय समितिले गर्ने हो, त्यसमा दुविधै छैन। अध्यक्ष बनिसक्नु भएको छ, केन्द्रीय समिति बनिसकेको छ, काम अगाडि बढिरहेको छ। पुरानो स्थायी कमिटी भनेर चाहिँ एक ढङ्गको पुरानो सिनियर नेताहरूको चाहिँ त्यो आवश्यक छलफल पनि भइरहेकै छ। गर्दा जतिसक्दो छिटो गर्दा राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। त्यस्तै केन्द्रीय सदस्य कुमार पौडेलले व्याख्यात्मक घोषणा सहित सदनबाट पास भएको एमसीसी पार्टीको मूल्य र मान्यता बमोजिम रहेको बताए। उनले पार्टी एकता र गठबन्धनको रक्षा गर्नका लागि पनि एमसीसी पारित गर्नु व्यावहारिक भएको उल्लेख गरे। केन्द्रीय सदस्य पौडेलले व्याख्यात्मक घोषणा सहित पास भएको एमसीसीले देशलाई अँध्यारोमा जानबाट रोकेको बताए। पार्टी एकताको र गठबन्धनको रक्षा गर्नको लागि जुन खालको यो सहमति भएको छ यसले यो व्यावहारिक नै छ। योभन्दा अर्को उत्तम हुन सक्ने अवस्था हुन्न थियो। यदि त्यो नगरेको हुन्थ्यो भने सम्भवतः अब एमसीसी त पास त भइहाल्थ्यो, एमसीसी पास हुन्थ्यो, गठबन्धन टुट्थ्यो
र चाहिँ फेरि अब केपी ओलीको नेतृत्वमा वा प्रतिगामी शक्तिहरूको नेतृत्वमा चाहिँ देश चाहिँ पछाडि फर्कन सक्ने अवस्था हुन्थ्यो। त्यसैले अँध्यारो सुरुङबाट देशलाई जानको लागि हाम्रो पार्टीको नेतृत्वले जुन किसिमको कुशलतापूर्वक चाहिँ अब मेहनत गर्यो त्यसलाई नेतृत्वप्रति सबभन्दा पहिले त आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्का केन्द्रीय सदस्य लेखनाथ दाहालले 12 बुँदे व्याख्यात्मक घोषणा परिमार्जनकै अर्को रूप भएको बताए। उनले व्याख्यात्मक घोषणा सहितको पासले केही समस्या समाधान गरेको भन्दै राष्ट्रहित विपरीतका मुद्दाहरू संशोधन गरेर नै व्याख्यात्मक घोषणा पास गरिएको बताएका छन्। नेकपा माओवादी केन्द्रभित्र प्रचण्डले पार्टीमा जे चाहन्छन् त्यही हुन्छ। यो विगतदेखि चल्दै आएको माओवादी संस्कार हो। प्रचण्डले चाहे कसैलाई टीका लगाएर ठुलो मान्छे बनाइदिन सक्छन्। प्रचण्डले चाहे आफैलाई टीका लगाएर वर्षौं नेतृत्वमा रहिरहन सक्छन्। त्यसलाई स्वीकार्नेहरू माओवादीमा रहन्छन्, नत्र चुपचाप आफ्नो बाटो तताउँछन्। यसरी विगतमा माओवादीमा धेरैले बाटो तताएका छन्। त्यो सिलसिला अहिले नारायण काजी श्रेष्ठसम्म आइपुगेको छ। एक रिपोर्ट। 10 वर्षीय जनयुद्धपछि माओवादी शान्तिपूर्ण राजनीतिमा पदार्पण गरेसँगै जस्केलाबाट छिरेका र सबैभन्दा बढी सुविधा भोग गरेका नारायण काजी श्रेष्ठ अहिले प्रचण्डसँग अन्तर्सङ्घर्ष चर्काइरहेका छन्। 2065 पछि माओवादीमा समाहित भएका उनी प्रचण्डसँग बार्गेनिङ गर्ने र सत्ता र सुविधा भोगको मजा उठाउने पात्रका रूपमा माओवादी भित्रै आलोचित छन्। पछिल्लो पटक एमसीसीको मुद्दामा अध्यक्ष प्रचण्डसँग विमति राख्दै पार्टीभित्र श्रेष्ठको सङ्घर्ष चर्किएको छ। पार्टी विपक्षमा उभिएकै बेला प्रचण्डले एमसीसी पास गरेर गम्भीर भूल गरेको आरोपसहित उनी पार्टीबाटै विभाजित हुनेसम्मको छलफल चलाइरहेका छन्। तर यसलाई पार्टी पदाधिकारीका लागि गरिएको बार्गेनिङका अर्थमा समेत बुझिएको छ। अब लिडरसिपले अहिलेको समस्यालाई कसरी समाधान गर्ने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा छलफल र गृह कार्यहरू गरेका छन्। मूल कुरा अब दुःख गरेर बनाएको पार्टी हो। हामी सबै सङ्घर्ष गरेर यहाँ आएका छौँ। अब अध्यक्षको आफ्नो निजी कुरा पनि होइन यो पार्टी भनेको। पुष 11 देखि 18 सम्म 8औं महाधिवेशन गरेको माओवादी केन्द्रले 246 केन्द्रीय सदस्य र अध्यक्ष मात्रै चयन गर्यो। महासचिव सहितका महत्त्वपूर्ण पदाधिकारी चयन गर्न बाँकी नै छ। ठिक यसै बेला विमति जाहेर गर्दै गिरिराजमणि पोखरेललाई महासचिवका रूपमा सुनिश्चित गर्न नारायण काजी समूह असन्तुष्ट बनेको आरोप प्रचण्ड निकट नेताहरूको छ, जसले पदाधिकारी व्यवस्थापनमा चुनौती दिएपछि निर्वाचनपछि मात्रै यसलाई टुङ्गोमा पुर्याउने तयारी प्रचण्डले गरेका छन्। तर पार्टीमा अन्तर्सङ्घर्ष चलिरहँदा श्रेष्ठले माओवादीबाट यसअघि नै अलग्गिएका नेत्र विक्रमचन्द विप्लवसँग वार्ता थालेपछि प्रचण्ड थप दबावमा परेका छन्। त्यति मात्रै होइन, एमसीसी विरुद्धको मोर्चामा उभिएका अन्य कम्युनिस्ट घटकले समेत नारायण काजी समूहलाई उच्काएर पार्टी छोड्नका लागि बल पुर्याइरहेका छन्। कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुस्। टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छन्, सबैभन्दा जनता दुखित भएको छन् भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। जनताहरू स्तब्ध जस्तो भएको छ। मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनुभएको छ। व्याख्यात्मक घोषणा सहितको एमसीसी अनुमोदनले ठूलो राजनैतिक षड्यन्त्र चिरेको प्रचण्डको तर्कसँगै पार्टी छोडेर जानेलाई बाटो खुल्ला रहेको अभिव्यक्तिले नारायण काजी समूहलाई चोट पुर्याएको हो। प्रचण्डले आफ्नो अभिव्यक्तिलाई कमजोरीका रूपमा स्वीकार्दै पार्टीबाट अलग नहुन आग्रह गरेका छन्। एकपटक नारायण काजी निवासमै पुगेर फकाउने कोसिस गरेका उनले अर्को पटक आफ्नै निवासमा बोलाएर वार्ता गरेका थिए। तर पनि नारायण काजी समूहले अब अन्तिमसम्म अन्तर्सङ्घर्ष गर्ने कि फरक पार्टीको विकल्पमा जाने गृह कार्य चलाइरहेको छ। त्यसको पहिलो कदम स्वरूप यो समूहले बिहिबारको केन्द्रीय समिति बैठकमा फरक प्रतिवेदन अघि सारेको छ। पार्टी युनिटीलाई दह्रो बनाएर लैजानुपर्छ, एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने कुरा अध्यक्षको पनि थियो, नारायण काजीको पनि थियो। पार्टी एकताको विकल्प छैन, पार्टी एकतालाई युनिफाइड गरेर लैजानुपर्छ र पार्टीभित्र मतभेद त भइरहन्छन् चाहिँ ती मतभेदहरूलाई समयक्रममा मतभेदहरूलाई छलफल गर्दै अनि चाहिँ व्यवस्थापन गर्दै छलफल गर्दै एउटा समझदारीमा पुग्दै व्यवस्थापन गर्दै जानुपर्छ। मतभेदका विषयहरूलाई पनि त्यसरी व्यवस्थापन गरेर लानुपर्छ। पार्टी युनिटीको विकल्प छैन, पार्टी युनिटी कायम राखेर जानुपर्छ भन्ने कुरामा दुवैजना नेताहरूको जोडबल थियो। आसन्न निर्वाचन मुखमै रहेका बेला माओवादी विभाजनतर्फ उन्मुख बनेको हो।
यसअघि सम्भावित सहकार्य र समीकरणका लागि प्रचण्डसँग संवाद गरिरहेका अन्य कम्युनिस्ट घटक पनि यति बेला टाढिएका मात्रै छैनन्। नारायण काजीलाई आफ्नै मोर्चामा सामेल बनाउन माओवादी फुटाउने तयारीमा छन्। फलत नारायण काजीलाई फकाउने र विप्लवहरूसँग डराउने तहमा प्रचण्ड आइपुगेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। एमसीसी अनुमोदनपछि सत्ता गठबन्धनमा आबद्ध दलहरूको मिसन चुनावी सहकार्यका विषयमा केन्द्रित छ, तर दलहरूका आन्तरिक समस्याले तालमेल भएरै चुनावमा जाने विषय सुनिश्चित भएको छैन। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस नै चुनावी तालमेलका विषयमा सकारात्मक देखिँदैन। एक रिपोर्ट। एमसीसी परियोजना पारित गर्न सघाएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री शेरबहादुर देउबासँग ढुक्क छन्। अब काङ्ग्रेसकै जोडबलमा चुनावमा जाने र गठबन्धन मार्फत जितेर आउने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त पार्टीको केन्द्रीय कमिटी बैठकमा रिपोर्टिङ पनि गरिसके। एमसीसी पारितपछि चुनावसम्मै गठबन्धन गर्ने वातावरण बन्यो भन्दै उनले माओवादी दोस्रो बन्ने खबर पाएको तर पहिलो बन्ने गरी लाग्न कार्यकर्तालाई आग्रह गरे। तर 5 दलीयबाट 4 दलमा झरेको गठबन्धनभित्र अझै आन्तरिक छलफल गर्नुपर्ने नेपाली काङ्ग्रेसको भनाइ छ। यी विषयमा हामीले आफ्ना दलहरूमा हाम्रा आफ्ना धारणाहरू, हाम्रा आफ्ना सजिला र अप्ठ्यारा पक्षहरूको बारेमा आफ्नो दलमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेर धेरै कुराहरू छलफल गर्न बाँकी छन्। ती छलफलहरूलाई हामी आफ्नो दलहरूमा पनि छलफल गर्छौँ र गठबन्धनमा पनि छलफल गरेर अगाडि बढ्छौँ। गठबन्धन निर्वाचनसम्म जाने कि नजाने सबै पार्टीमा आन्तरिक समस्या छन्। निर्वाचनसम्मै गठबन्धन गरेर जाने विषयमा नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्रै मत विभाजित छ। काङ्ग्रेसभित्रको शेखर कोइराला पक्षले चुनावमा तालमेल नहुने यसअघिदेखि नै स्पष्ट पार्दै आएको छ। तर एमसीसीमा प्रचण्ड माधवले सघाएपछि तालमेल गरेरै जानुपर्ने दबावमा देउबा छन्। बिहिबार चुनावी सहकार्यका विषयमा गठबन्धनका शीर्ष नेताहरूले छलफल चलाएका थिए, जहाँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनलाई धकेल्दै संसद विघटन गर्ने र ताजा जनादेशमा जाने प्रस्ताव गरे, जसमा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको समेत समर्थन रह्यो। तर प्रधानमन्त्री देउबा यस विषयमा मौन बसिदिए। झन् स्थानीय तहको निर्वाचनमा केन्द्रदेखि नै गठबन्धन गर्नु अव्यावहारिक हुने काङ्ग्रेस प्रवक्ताको भनाइले झनै संशय ल्याएको छ। र स्थानीय तहको आफ्नै विशिष्ट परिवेश र परिस्थिति पनि छ। त्यसले गर्दा यो केन्द्रीय नेतृत्वले नै सम्पूर्ण कुरो चाहिँ टुङ्ग्याउने, बाँडफाँड गर्ने भन्ने त्यो अव्यावहारिक हुन्छ र विधानत पनि त्यो सम्भव हुँदैन। त्यसकारण स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखेर पनि कतिपय ठाउँमा समझदारीहरू पनि हुन सक्दछ। एमसीसीमा प्रचण्ड माधव सहमत नभएको भए गठबन्धन टुटिसक्थ्यो, जुन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको चाहना हो। चुनावसम्मै गठबन्धन भए आफूलाई असहज हुने बुझेको एमाले अझै पनि गठबन्धन फुटाउने गृह कार्यमै छ। गठबन्धन फुटाउने र सभामुखलाई कारबाही गराउने मुद्दा एमाले छोडेको छैन। यता तालमेल नभए आफू पराजित हुने मानसिकताबाट ग्रसित प्रचण्ड माधव जसरी पनि गठबन्धन टिकाउन चाहन्छन्, तर काङ्ग्रेस नै यसका लागि तयार हुनेमा शङ्का छ। यहाँको टुङ्गो तपाईँले व्यवस्था गर्नुहुन्छ, महानगरको टुङ्गो पनि तपाईँले चाहेको जस्तो गरेर पठाउँछौँ। तालमेल गर्ने कि नगर्ने हामी माथिबाट निर्णय गर्दैनौँ, तपाईँले निर्णय गर्ने हो, तपाईँको जिम्मेवारी तपाईँले गर्नु। स्थानीय तहको निर्वाचन आउन अब झन्डै 2.5 महिनाको समय बाँकी छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी तीव्र पारेको छ। चुनावमा सहभागी हुन 80 दल दर्ता भएका छन्। मतदाता नामावलीको दाबी विरोध चलिरहेको छ, तर अझै पनि गठबन्धनका दलहरू स्थानीय तह पहिला कि संसदीय निर्वाचन पहिला भन्ने बहसमै रुमल्लिएका छन्। दलहरू आफ्नै अनुकूल लाभ लिने विषयमा केन्द्रित बन्दा तोकिएकै मितिमा चुनाव हुन्छ त भन्ने प्रश्न झन जटिल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आजदेखि सकिएको छ। नेकपा एमालेका 8, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 4, नेपाली काङ्ग्रेसका 3 र सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त 1 जनाको पदावधि आजबाट सकिएको हो। निर्वाचित 19 जना र सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त 1 गरी 20 जनाको
पदावधि भोलिबाट फेरि सुरु हुनेछ। यसैबीच राष्ट्रिय सभामा 19 जना निर्वाचित सांसदले भोलि शपथ लिने भएका छन्। एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनैतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सो क्रममा उनीहरूले सत्ता गठबन्धनको चर्को आलोचना गर्दै एमसीसी खारेज गरेरै छाड्ने उद्घोष गरेका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुँडीखेलमा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिए। उनले त्यसका लागि एकताबद्ध भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरे। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताए। उनले प्रचण्ड माधव नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाए। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ थियो। प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन् र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुस्। टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरे। उनले राष्ट्रघाती एमसीसी पारित गर्ने संसदको पनि औचित्य समाप्त भएको चेतावनी दिए। उनले संसदबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले समर्थन नगरेको पनि पटक पटक दोहोर्याए। व्याख्यात्मक टिप्पणी भनेर त्यो शब्दको प्रयोग उनीहरूले कहीँ गरेकै छैन। अनि त्यहाँबाट कहाँबाट समर्थन गर्यो एमसीसी? कहाँबाट अमेरिकी सरकारले समर्थन गर्यो? त्यो कुरा झुट हो र यो झुट कुरा गरेर उनीहरूले जनतालाई भ्रमित पार्ने त्यो काम उनले गरिराखेका छन्। यसलाई हामीले खण्डन गरेर जानुपर्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तान, युक्रेन जस्तो हुने चेतावनी दिए। उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रिन पनि सबैलाई अपिल गरे। अध्यक्ष केसीले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप लगाए। यो एमसीसीको भ्रम जुन पाइरहेका छन् यसलाई चाहिँ खारेज गर्नुपर्छ। जबसम्म एमसीसी सम्झौता खारेज हुन्न तबसम्म नेपाली जनताले सङ्घर्ष गरिरहनुपर्छ। जनता नै कुनै पनि देशको निर्णायक शक्ति जनता हो। मुठीभर शासक शोषकले चाहिँ घुँडा टेक्नुपर्छ। विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा सहितका विभिन्न राजनीतिक दलहरूका नेताहरूले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अघि बढ्नुको विकल्प नरहेको बताएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 21औं वार्षिक प्रतिवेदन 2078 मस्यौदा पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले 21औं वार्षिक प्रतिवेदन 2078 मस्यौदा समितिबाट पारित गरेको हो। समितिको बैठकपछि बोल्दै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले समितिले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले मस्यौदा प्रतिवेदन पारित गरिएको जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा 9वटा उपसमितिहरूले गरेका बेरुजु फर्स्यौटका कामहरू समावेश गरिएको बताउनुभयो। सदनमा पेश गर्ने उद्देश्यले आज यसको मस्यौदा प्रतिवेदन समितिमा पेश भई छलफलपछि यसलाई पारित गर्ने काम भयो। विशेष गरी वर्षभरि समितिले गरेका काम कारबाहीहरूमा मूलभूत रूपमा बेरुजु फर्स्यौट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन्।
सचिव पाण्डेले समितिको उक्त प्रतिवेदन अनुमोदनका लागि सदनमा पेश गर्नका लागि प्रस्ताव गर्ने पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा सङ्घीय सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। मेयर शाक्यले सम्पदाहरूको संरक्षण गर्ने दायित्व सङ्घीय सरकारको भए पनि सोही अनुसार काम नगरेको बताउनु भएको हो। आज काठमाडौँको भोटाहिट स्थित अन्नपूर्ण मन्दिरको आँगन घर पुनर्निर्माण कार्यको शिलान्यास गर्दै उहाँले सङ्घीय सरकारले सहयोग नगरे पनि काठमाडौँ महानगरपालिकाले सबै सम्पदाहरूको पुनः निर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। र अहिले पनि यो सम्पदा भनेको राज्यको नै सम्पत्ति हो। यो पहिला गुठियारहरूले बनाएका थिए, त्यो गुठियारहरूले अहिले संरक्षण गर्न नसकिरहेको अवस्थामा राज्यको उपस्थिति त्यहाँ हुनुपर्छ। राज्यले संरक्षण गरिने हो, तर सञ्चालन र व्यवस्थापन गर्ने गुठियारलाई दिने हाम्रो नीति हो। हामीले यहाँ हस्तक्षेप गर्दैनौँ। अहिले जति पनि हामीले सम्पदा पुनर्निर्माण गरिरहेका छौँ, त्यो सम्पदा पुनर्निर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ। तर त्यसको पुनर्निर्माणमा जनसहभागिता, स्थानीय गुठियारहरूको सहभागिता हामीले खोजिरहेका छौँ। मेयर शाक्यले महानगरपालिकाले सम्पदाहरूको पुनः निर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुटीहरूलाई नै दिने नीति अनुसार काम भइरहेको दोहोर्याउनु भयो। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जाउलाखेल र पुलचोक परिसरलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। आज महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रम आयोजना गरी यी 3 क्षेत्रलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले यो कार्यलाई 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाको कारण सफल हुन नसकेको बताउनुभयो। उहाँले आजबाट लागू हुने गरी सुरु भएको धूम्रपान निषेधित क्षेत्रमा सुरुवाती 7 दिन धूम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने बताउनुभयो। पेरियडको रूपमा राखौँ अनि त्यो पछि चाहिँ सम्भवतः हामीले 100 रुपियाँ जरिवाना गर्ने कि त्यो पैसा पनि हामीले सम्भवतः हामीले चाहिँ क्यान्सर रिलिफ सोसाइटीलाई नै दिउँला। मेयर महर्जनले सरकारले विभिन्न कानुन तर्जुमा गरे पनि कार्यान्वयन नगरेको दावी गर्दै महानगरपालिकाले भने लापरवाही नगरी कार्यक्रम सफल बनाउने प्रतिबद्धता जनाउनु भयो। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7091 जनाको PCR परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 126 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। त्यस्तै 385 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेश अन्तर्गत मिथिला क्षेत्रको महाकुम्भ मानिने धार्मिक एवं ऐतिहासिक 15 दिने माध्यमिकी परिक्रमा महोत्सव सुरु भएको छ। फागुन औँसी तिथिदेखि पूर्णिमासम्म मनाइने परिक्रमा महोत्सव धनुषाको कचुरी गाउँ स्थित कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित सुरु भएको हो। मिथिला बिहारी मठबाट राम जानकीको डोला जनकपुर धामको रत्नसागर मठ हुँदै जानकी मन्दिर ल्याइन्छ। त्यहाँबाट राम जानकीको डोला र जनकपुरका अन्य मठ मन्दिरबाट ल्याइएका थप डोलाहरू समेत समावेश गरेर हजारौंको संख्यामा साधु सन्त तथा श्रद्धालुहरू परिक्रमा यात्रा प्रारम्भ हुन्छ। अब पालो आर्थिक समाचारको। बजारमा पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च भएको छ। पेट्रोलको मूल्य वृद्धिका कारण बजार भाउ अनियन्त्रित बनेको छ। नागरिकको भान्सा थप महँगिएको छ। तर आकाशिएको बजार भाउप्रति सबै मौन छन्। देशमा सरकार हुनुको अनुभूत जनताले गर्न सकेका छैनन्। एक रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। इन्डियन ओयल कर्पोरेसन आईओसीले 3 दिन अघि मार्च 1 मा पठाएको नयाँ सूची अनुसार मूल्य समायोजन गर्दै पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 5 रुपैयाँले मूल्य वृद्धि गरेको छ। अब पेट्रोल प्रति लिटर 150 रुपैयाँ, डिजेल र मट्टी तेल प्रति लिटर 133 रुपैयाँ पर्नेछ। पेट्रोल र डिजेलको यो मूल्य अहिलेसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य थप घट भए पनि नेपालमा भने पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। दैनिक उपभोग्य तेलको भाव लामो समयदेखि अनियन्त्रित छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै त्यसको असर नेपालमा पनि परेको जनाएको छ। पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले समग्र बजार प्रभावित हुने गर्दछ। पेट्रोलको मूल्य वृद्धिसँगै सार्वजनिक सवारी व्यवसायीहरूले गाडी भाडा बढाउने उद्घोष गरिसकेका छन्। दैनिक उपभोग्य खाद्यान्न, तरकारी सबैको भाव आकाशिने निश्चित छ। सर्वसाधारणको दैनिकी थप महँगीको चपेटामा परेको छ। महँगी आतंकले धेरैको भान्सा खोसिने त होइन भन्ने चिन्ता बढेको छ। अभावका कारण सामाजिक अपराध बढ्ने अर्को खतरा छ, तर यसतर्फ कसैको ध्यान नै गएको छैन। महँगी विरुद्ध सरकारको ध्यानाकर्षण गराउने विद्यार्थी संगठन मौन छ। अन्य नागरिक समाज, सरकारवाला निकाय सबै चुपचाप छन्। मानव महँगीले कसैलाई छोएकै छैन। सीमित व्यक्तिको स्वार्थमा नागरिक पिल्सिरहेका छन्। उपभोक्तामाथिको लुट हो। हेर्नुहोस्, फेरि के हो भने उपभोक्ता यो पेट्रोलियम पदार्थ भनेको राज्य सञ्चालनको रक्त सञ्चार हो। हामी के छ उपभोक्ताको पनि लागि पनि बजारको रक्त पनि रक्त सञ्चार हो। अलिकति तलमाथि बढ्ने बित्तिकै के छ भने उतापट्टि पनि बढ्छ क्या, त्यो अरू भाउ पनि बढ्छ। त्यस हुनाले यो त अहिले लुट भएको छ। यो लुटलाई चाहिँ सच्याउनु पर्यो। सरकार हेर्नु पर्यो, सरकारले हो। सरकार हेर्न तयार चाहिँ छैन। किन छैन भने त्यहाँ अब उसलाई त मस्ती भइरहेछ। त्यहाँ त आफ्नो मान्छे मार्फत के छ नचाहिँदो कामहरू कति नचाहिँदो काम भएन भनेर हामीले त भनेका छौँ। यही उपभोक्ता संरक्षण मञ्चले प्रष्ट भाषामा भन्ने अवस्था छ। तर यो नचाहिँदो काम रोक्नु पर्यो भन्ने कुरा हाम्रो छ। राज्यको ध्यान यतातिर पटक्कै पर्न सकेको छैन। राज्यको नागरिकप्रतिको गैर जिम्मेवारीपनले सीमा नागेको छ। यसलाई कतिपयले सरकारी गैर जिम्मेवारीपनको उपज मान्छन्। मुलुकभित्र सरकार छ, सत्ता गठबन्धनले मुलुकको राजनीति हाँकिरहेकै छ, तर आम सर्वसाधारणले मुलुकमा सरकार हुनुको अनुभव गर्न पाएकै छैन। नागरिक जसो तसो सकी नसकी महँगीसँग जुधिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन बीच बिहिबार दोस्रो चरणको वार्ता भयो। वार्तामा युद्ध रोक्नेतर्फ भने कुनै प्रगति हुन सकेको छैन। बरु आक्रमणलाई तीव्र बनाएको रुसले राजधानी किभ नजिकैका दर्जनौं इलाकामा कब्जा जमाइरहेको छ। एक रिपोर्ट। युक्रेनको राजधानी किभ नजिकै रहेको यो क्षेत्र रुसको आक्रमण हुनु अघिल्लो रात यस्तो सुन्दर देखिन्थ्यो। यहाँका नागरिक स्वतःस्फूर्त रूपमा नियमित काममै थिए, तर युद्ध सुरु भएको 9 दिनको अन्तरालमा यही क्षेत्र रणभूमि बनेको छ। रुसले आक्रमण सुरु गरेको 9 दिन पुगिसकेको छ, तर युद्ध रोक्न भने दुवै पक्ष सहमत हुन सकेका छैनन्, जसका कारण 20 लाख नागरिक आन्तरिक रूपमा विस्थापित हुन पुगेका छन् भने शुक्रबारसम्म देश छाड्ने युक्रेनीको संख्या 12 लाख पुगिसकेको छ। तर युक्रेन र त्यहाँका नागरिक आफ्ना देशको परिवार भन्दै प्रतिक्रिया दिइरहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध रोक्ने पक्षमा देखिँदैनन्। बिहिबार आफ्नो सुरक्षा निकायलाई थप हौसला दिँदै पुटिनले आफ्नो सेनालाई नायक भएको प्रतिक्रिया दिए। Russian soldiers and officers are acting like real heroes. Our military are fighting in a stoic way, fully understanding their duty. Even after injuries, soldiers and officers continue to fight. त्यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि आफ्नो देशमा आक्रमण गर्ने रुसी सैनिकलाई धपाएरै छाड्ने अठोटमा छन्। जेलेन्स्कीले बिहिबार अनौपचारिक पहिरनमा भिडियो सार्वजनिक गर्दै युक्रेनी जनतालाई थप ऊर्जा थपिरहेका थिए। जेलेन्स्की अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रतिनिधिहरूसँग भेट्दा पनि साधारण पहिरनमै थिए। राष्ट्रपति भवनभित्र जेलेन्स्कीको कार्यालयका झ्यालहरूमा बालुवाका बोराहरू राखिएको थियो। जुस्सदारी भएका र थाके जस्ता देखिने जेलेन्स्की
रुसी आक्रमणमा युक्रेनले गरेको प्रतिरोधको प्रशंसा पटक पटक गरिरहेका थिए। Мені здається, що це найголовніший зміст життя, що ти потрібен, що ти не просто порожнеча якась, яка просто дихає і ходить і щось їсть. रुस र युक्रेनको अहिलेको तनावसँग यी दुई मुलुकको इतिहास मात्रै होइन, रुस र पश्चिमा राष्ट्रबीचको भू राजनीति पनि जोडिएको छ। पश्चिमा राष्ट्रले युक्रेनलाई उचालेर विश्व समुदायमा रुस विरोधी भावना सिर्जना गरेको भन्ने पनि विश्लेषण भइरहेको छ। हुन त पश्चिमा राष्ट्र रुसलाई एक्ल्याउन केही मात्रामा सफल पनि भएका छन्। यति बेला रुस केही तनावमा जस्तो देखिन्छ। युद्धबाट पछि हटे कमजोर भएको पश्चिमा देशले प्रमाणित गर्ने रुसलाई डर छ भने युद्धमा अघि बढ्दा अनेकन दबाव रुसलाई छ। त्यस्तै आफ्नै नागरिकको विरोधदेखि युद्ध अपराध गरेको आरोप रुसी राष्ट्रपति पुटिनले खेपिरहेका छन्। युरोपेली युनियनको आर्थिक प्रतिबन्धदेखि खेलाडीसम्मलाई लगाइएको प्रतिबन्धले पनि पुटिनमा पश्चिमाले दबाव सृजना गरेको प्रष्टै हुन्छ। पश्चिमा राष्ट्रले हरेक क्षेत्रमा प्रतिबन्ध लगाएपछि रुसले पनि आणविक हतियार प्रयोग गर्ने चेतावनी दिइरहेको छ। तर आणविक हतियार प्रयोग हुने हो भने तेस्रो विश्वयुद्ध हुने निश्चित जस्तै छ। कामना गरौँ कुनै देशको स्वार्थमा मानव जातिको अस्तित्व सकिने युद्ध नहोस्। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। ए डिभिजन क्लब न्युरो टिम एनआरटी सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरिएको छ। धनगढी रङ्गाशालामा आज बागमती युथ क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गरेपछि एनआरटी प्रतियोगिताबाट बाहिरिएको हो। प्रतिस्पर्धात्मक खेलको निर्धारित समय 2-2 को गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा बागमतीका अमूल श्रेष्ठ, विजय घलान, हिमाल घलान र अनिल राणा मगरले गोल गरे। उसका सुमन राई पेनाल्टीमा चुके। एनआरटीका शिव गुरुङ, दिपेश करे र मेसुके ओलेमेउले गोल गरे। तर आन्द्रे थ्रिएरी र सञ्जीव विष्टले पेनाल्टीमा गोल गर्न सकेनन्। पेनाल्टी अघि एनआरटीले 2 गोलको अग्रता जोगाउन सकेन, जसका कारण एनआरटी पहिलो खेलबाटै बाहिरिन बाध्य भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसीलाई स्वीकारेर चुनावमा केन्द्रित हुन नेताहरूलाई प्रचण्डको आग्रह। गठबन्धन चुनाव समय जाने वातावरण बनेको जिकिर। केन्द्रीय समिति बैठक आइतबार पुनः बस्ने। निर्वाचनमा गठबन्धन 20 सहकारी हुनेमा माओवादी र एकीकृत समाजवादी ढुक्क। काङ्ग्रेस नेताहरू 2 ध्रुवमा विभाजित। एमसीसीमा सघाएको गुन्तुरले देउबाको इच्छा। एमसीसी विरुद्ध विभिन्न 8 राजनीतिक दलहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। शीर्ष नेताहरूले जनताप्रति ठूलो घात गरेको आरोप। सम्झौता खारेज गरेरै छाड्ने उद्घोष। सरकारको गैर जिम्मेवार प्रवृत्तिले जनता अझेत। बजार भाउ अनियन्त्रित हुँदा नागरिकको भान्सा सकसपूर्ण बन्दै पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च। र रुस र युक्रेन बीचको दोस्रो वार्ता पनि विफल। आक्रमण थप तीव्र बन्दै राजधानी किम नजिकैका दर्जनौं इलाका कब्जा। थप आर्थिक प्रतिबन्ध खेप्दै रुस। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।